नया चलाऊं, समय संदे सोचूं, प्रगति नया चलाऊं, विदेशी नोहन्ना युवा स्वदेश में सुन फलाऊं, हिमल पहाड़ तराई सारा युवा जी बड़े को फिर न मंच समृद्धि को युवा बाटे कृषि मार्फत प्रगति को बाटो खोज को युवा हमरो भरोसा हो माटोले नहीं रोजे को यो माटो युवा विकास को बाटो उर्वर छ यो माटो युवा विकास को बाटो कर्मयोग गर युवा परदेशी नु साटो खेतबारी खोरी आमा मोती दाना जड़े को फिर न मन छ युवा जो सा सधै अघि बढ़े को युवा बाटे कृषि मार्फत प्रगति को बाटो खोज को युवा हमरो भरोसा हो विश्वास हो उन्नति को भरोसा भरोसा अनि बुवा सबैकोमा कति ठुलो भइसकेछ मकै हाम्रो त मकै नै रोपेको छ किन नरोप्नु भएको पुरानो कुरालाई सम्झेर दुखी भइराख्ने होइन क्या त्यो भूतकाल हो त्यसलाई बिर्सिदिने पहिलाको कुराबाट त शिक्षा मात्रै लिने हो सुन्दा के भने के भनेर मैले त्यो सुने त आफैले जाने जाने प्लस टूमा फेल भएको पसल राखेकै जस्तो हो क्या भाइ पसलले जति पैसा दिन्छ मैले पनि त्यति नै पैसा दिने हो यो गाउँलेको पैसा चाहिँ मलाई खानु छैन र तपाईँको कुरा नि के मान्नु नाफा नभइकन कसैले काम गर्छ र तिमीले मसँग चित्त दुखाएकी हो किन बोल्दिन तपाईँसँग किन रिसाउनु तपाईँले के चाहिँ गर्नु भएको छ खालि पढ त भन्नु ल खाइहाल खाऊ यसरी खानुपर्छ अहिले निन्द्रा लाग्यो होला सुत भोलि बिहान उठेर पढ है हुन्छ अहिले निन्द्रै लागेको छैन फेरि अलिकति पढ्नु पनि पर्नेछ एकछिन पढ्छ अनि सुन्छ यहाँ ल म भन्दा तिमी नै जान्छौ मैले सिकाइरहनु पर्छ र तिमीलाई जे ठिक लाग्छ त्यही गर हुन्छ हुन्छ आमा म अलिकति पढ्नु छ पढेर सिकिहाल्छु ल म गएँ सुत्नु है सुत्ने बेलामा राम्रोसँग ओढ्ने ओढेर सुत्नु नि त्यही पनि राति आएर तपाईँले ओढाइदिइहाल्नु बदमास म निदायो भने नि हजुरले के भन्नुहुन्छ भनेर सिकेको पो त म आफै ओढिहाल्छु नि ल Thank you.
धनुमा दाई, धनुमा दाई, कोई भी झरे क्या? जेठा पाया था कि वो नशे जेठा आनो न तले चिन ल तले आइ ल बस अनि के भन्न आइस त जेठा अब के भन्न आउनु दाइ त तलको बारी खने राख्नु पर्यो भनेर हजुरलाई पनि भन्न आको बारी खने राख्नु पर्यो के कुरा हो त्यो माली लागो छैन र मैले त केही पनि लाइन दाइ अब जे लगाए पनि केही हुने होइन त्यही भएर बाँझै छोडिदिएँ अब त्यसपालि चाहिँ नि खनेर अनि बालीसाली लाउनु पर्ला कुरा त ठिकै हो जेठा तर खोइ आजै बुढी पनि कता गाकी छे सुनिता पनि एक्लै छे सुनिता ए सुनिता एकछिन तल आऊ त हेर न छोरी अब तिमी आमा खै बारीतिर के काम गर्न गएकी हो एकछिन त्यति हलमल भएको छ यसको बारी खन्न नगइदि भएन अरे आजै किन खन्न लाग्नु भएको काका कुनै बाली लगाउनु भएको छैन र मैले त केही पनि लाएन नानी जे लाइन केही पनि हुँदैन त्यही भएर बाँझै राखिदिएको माटो परीक्षण गर्दा भइहाल्छ नि के भएको रहेछ थाहा भइहाल्छ बरु हाम्रो बुवालाई पनि लिएर जानुहोस् बुवा हाम्रो पनि खेतको माटो जाँच गरौँ न हुन्न कहाँ लगेर जतन पर्छ नानी क्षेत्रीय माटो परीक्षण प्रयोगशालामा लगेर माटोको परीक्षण गर्नुपर्छ माटोको नमुना लिँदा विशेष प्रकारले लिनुपर्छ फेरि जहाँ पाए त्यहीँको लिनु हुँदैन नि त्यसको लागि 12 या 15 इन्चको खाल्टो खन्नुपर्छ र माटो लिनुपर्छ अनि सबै ठाउँको माटो मिलाएर लैजानुपर्छ बुझ्नुभयो नि बुवा देखिस् त पढे लेखे भने पढे लेखे ल हो र दाइ पढ्न चाहिँ नि पढ्नै परिरहेछ पढ्दैन त पढ्लिकै भने पढ्लिकै भयो सुनिता हजुर बुवा कता जानुभएछ के सुतिरहनु भएको छ कहाँ बुवा सुते बुवा त भर्खरै जेठा काकाले लिएर जानु जेठा काकाले लिएर जानुभयो अरे मैले कहाँ लिएर जानुभएछ कहीँ होइन आमा म बारी खन्नु पर्नेछ भनेर बारी खन्नलाई लिएर जानु ए आजै बारी खन्ने रे किन रहेछ त ए सुनिता जाउँ न बिहान मकै भुटेर हाँडीमा राखेको छु लिएर आउन सक्दिनँ म खाएर यत्रो मोटाइसक्नु भयो आमा अनि फेरि खानेकुरा भनेको ठिक समयमा ठिक ठिक खानेकुरा खानुपर्छ अब जति बेला पाएँ त्यति बेला जे पाएँ त्यही खाने होइन कि आमा भोक लाग्छ के गर्ने त नि खाँदै नखाने भनेको होइन तर समयमा समय मिलाएर खानुपर्छ हेर्नु त हजुर कति मोटाउनु भएको छ अब मोटोपन बढ्दै गयो भने विभिन्न किसिमका रोग लाग्छन् रोग लाग्यो भने हजुरलाई गाह्रो हुन्छ हजुरलाई गाह्रो भने हामीलाई कति चिन्ता हुन्छ त्यही भएर खानेकुरा चाहिँ समय मिलाएर ध्यान दिएर खानुपर्छ भन्ने कि मात्रै हो ल म खाजा लिएर आउँछु हजुर बस्दै गर्नुहोस् है ल ल जाउँ लिएर कस्तो ख्याल गर्छ नि मेरो नमस्ते यो तपाईँलाई यस्तो यस्तो बिउहरू चाहिन्छ रायो सागको बिउ छ बुढीको बिउ छ चाहिन्छ ल चाहिन्छ भने किन्नुहोस् करेला छ चाहिँदैन हस् त हस् ल नमस्कार
बुवा नमस्कार। ओहो नमस्कार नमस्कार, बस बस बस। आराम हुनुहुन्छ? एकदम ठिक छ। अनि घरतिर सब आराम कुशल मङ्गल? हजुर सबै आराम हुन्छ। अनि उता सबै आराम हुनुहुन्छ? नानी आमा यहाँ ठिक छ, सबैलाई ठिक छ। अब आमाको त्यही हो घर धनमा बस्तु भाउ, त्यसमै छ। अब म यही खेतीपाती भनौँ अलिअलि कुदिरहेको छु। अब त सुन्ताको त के कुरा गर्नु, त्यसो कुरै नगरौँ। होइन बुवा, के गरिरह सुन्ताले? त्यस्तो केही होइन, अब त्यसले 12 कक्षा पास गर्नै सकेको छैन। जहिले पढिरहन्छ जहिले पढिरहन्छ, तर अब जहाँ चाह्यो कि कहिले बिरामी पर्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, त्यस्तै छ त्यसको। हो र, मैले पनि नभेटेको थुप्रै भइसक्यो बुवा। कहिले काहीँ फोन गर्दा फोन पनि काट्छ, कुरै गर्न खोज्दैन बुवा। त्यो त्यस्तै हो बाउ, उसलाई पढ्नुपर्छ भन्ने चाहिँ छ, जहिले पढिरहन्छ, तर पास गर्न चाहिँ साह्रै गाह्रो भएको छ। हुन त त्यो पढाइमा पहिलादेखि नै कमजोरी हो बुवा, अलि जिद्दी छ, एकरी छ। अँ एकरो त अलिकति एकरो नै हो, तर फेरि कुरै नबुझ्नु चाहिँ होइन है। बुवा यसो भन्नुहुन्छ, मैले देख्दा त त्यसले फिटिक्कै कुरो बुझ्दैन बुवा। अब ए बाउको कुरो मैले बुझेँ बुझेँ। अँ त्यो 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 विषयमा चाहिँ बाबुको कुरो सही नै हो। अब हामी पनि यसो कहिलेकाहीँ कुराकानी गफ गर्दाखेरि अनायासै बुहारी भन्ने शब्द निस्क्यो भने पनि अँध्यारो मुख लाउँछ, खाना पनि खान्न भने केटाकेटी नै छ भन्न त नहुने हो बुवा। तर म आज भन्छु है बुवा, नरिसाउनुहोस् है। तपाईँहरूलाई मेरो बहिनी बोझ भयो जस्तो लाग्यो मलाई। के कुरा गरे बाबु, त्यस्तो कुरा पनि गर्ने? ऊ हाम्रो लागि बोझ होइन, हामी चाहिँ बरु उसको लागि बोझ भएका छौँ। यसो सोचौँ त बाबु, 20-22 वर्षकी एउटी बुहारी, उसको जायजन्म पनि भएको छैन, र घर परिवार पनि त्यति एकदम धनी मानी सम्पन्न पनि होइन, जो भनेर घरमा पस्न उसले नै छोडेर गइसक्यो, ऊ पनि छैन। यस्तो अवस्थामा बाबुआमा मेरो जिम्मेवारी हो, मैले बाबुआमालाई हेर्नुपर्छ भनेर भन्छन् भनेदेखि त्यो त उनको महानता हो। उनलाई त हामी सलाम गर्छौँ, र यस्तै छोरी जन्माउने बाउ आमालाई पनि अझै सलाम भन्छौँ। हामीले त छोराको ठाउँमा छोरा जस्तै बुहारी पाएका छौँ, हामी खुसी छौँ बाबु। हाम्रो चिन्ता त उसको भविष्य नबिग्रियोस् भन्ने मात्रै, हाम्रो पनि कामना त्यही नै हो नि बुवा। नत्र म बारम्बार त्यसलाई घर जाउँ हिँड हिँड किन भन्थ्यो र, उसको उज्जवल भविष्यको कामना गर्छौँ नि हामी। अब बाबुको निर्णय त ठिकै हो, तर यो विषयमा बाबुले हामीले यसरी यहाँ बसेर कुरा गरेर केही हुनेवाला छैन। अब जे निर्णय लिनु ऊ आफूले लिइसक्यौँ, यहाँ बसेर हामीले कराएर के हुन्छ, केही हुँदैन। बुवाको कुरा पनि ठिकै हो, तर बुवा एकरो एउटै कुरा गऱ्यो भनेर चाहिँ नभन्नु होला, म चाहिँ प्रयास गर्न चाहिँ छोड्दिनँ है। भइहाल्छ नि बाबु, गरौँ न प्रयास गरौँ, भेटौँ कुरा गरौँ। अझ म त भन्छु घरमै आउँ कि बाबु। ठिकै छ, घरमा चाहिँ पछि समय मिल्यो भने आउँला। बुवा मेरो अलिकति तल काम छ, म चाहिँ अहिले लाग्छु, पछि ल।
राधिका बस कहाँबाट आइस यतिखेर माथि गराबी किन गएको थिएस आमाले एक ठेकी घिउ सन्तु काकाकोमा पुर्याए भन्नुभएको थियो त्यही पुर्याएर राखेँ अन्त घरमा एक्लै खा म एक्लै हुनु नि आमा पनि हुनुहुन्छ खोइ त आमा त देखिनुहुन्न त घरभित्र हुनुहुन्छ कसरी बाहिर देख्छ यस्तो म भित्रै छु खाजा बनाउनु लाग्छु कृषि मार्फत प्रगति को बाटो खोजेको